Hello, my dear friend and students of class 7. We are going to learn exercise 11.1 of class 7 math NCERT math textbook, page number 208 and question number 3. Topic is perimeter and area. हैन, आशा गर्छु तपाईले यो पेरिमिटर र एरियाको फर्मुलाहरू याद गर्नु भएको छ। एरिया कसरी निकाल्छ, रेक्टेंगलको, स्क्वायरको, ट्रायंगलको, डिफरेंट टाइप अफ ट्रायंगल। र आज हामीले सिक्दै छौं क्वेशन नम्बर 3 बाट। म क्वेशन रिड गर्दैछु। र त्यो भन्दा अगाडि नम्बर 2 र 1 को भिडियो तपाईले पाउन चाहनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा तपाईको लागि लिंकहरु दिएको छ, तपाईले त्यहाँबाट पाउन सक्नुहुनेछ। Find the breadth of the rectangular plot of length if its area is 440 meter square and length is 22 meter. Also find its perimeter. तपाई राम्रोसँग इंग्लिश बुझ्नुहुन्छ भने म तपाईलाई फेरि यो नेपालीमा चाहिँ म एक्सप्लेन गर्दिदै छु। सायद पर्दैन पनि होला, यदि क्वेशन पढेपछि तपाईले बुझिहाल्नुहुन्छ। तर के थाहा पाउनु भयो भन्दाखेरि चाहिँ यो रेक्टेंगुलर प्लट छ नि जुन चाहिँ त्यसको चाहिँ तपाईले ब्रेथ निकाल्नु अरे। कुरा बुझ्नु भएन? फाइन्ड द एरिया यस्तो खालको क्वेशनहरु गरी आउँदैन। कुरा बुझ्दैन? ब्रेथ निकाल्नु, लेन्थ निकाल्नु। एरिया त अगाडिबाट दिएको छ हेर्नुस् त। अन्त लेन्थ चाहिँ दिएको छ, हो, लेन्थ दिएको छ तर ब्रेथ छैन। त्यहाँदेखि त्यो सकेर फेरि पेरिमिटर पनि निकाल्नु पर्ने रे, हो। नतालिकन गर्न पर्छ, हो। यसको स्टेप बाइ स्टेप हामी यसलाई अगाडि बढाउँछौँ। ल, पेपरमा म क्वेशन लिएर आउँदैछु। त्यही क्वेशन तपाईको अगाडि यहाँनिर लिएर आएको छु है। र सुरु गरौँ है। फाइन्ड द ब्रेथ अफ द रेक्टेंगुलर भन्दैछ। पहिलो कुरो चाहिँ हामी क्वेशन रिड गर्दाखेरि हामीलाई के दिएको छ हैन, त्यो हामीले लेख्छ गिवन भनेर लेख्यौं। हामीलाई दिएको छ के दिएको छ भन्दाखेरि चाहिँ एरिया दिएको छ है, हो। के भन्दैछ? एरिया दिएको छ, लेन्थ दिएको छ, लेन्थ इज 22। कति अरे? 22। ल, LENGTH लेन्थलाई चाहिँ हामीले L मात्रै लेख्यौं है। यो कति दिएको रहेछ? 22 मिटर। बुझ्यो हैन? एरिया कति? एरिया अफ रेक्टेंगुलर हैन, एरिया इक्वल्स टु 440 मिटर स्क्वायर। कुरा बुझ्यो? यो अब के छैन त भन्दाखेरि चाहिँ BREADTH ब्रेथलाई चाहिँ बी लेखेर देखाइदिनु हैन। ब्रेथ चाहिँ कति छ यहाँबाट थाहा पाइहाल्यो। अब यो रेक्टेंगुलर प्लट हो, राइट साइडमा सानो एउटा रेक्टेंगुलर रफ खालको बनाउनुहोस् हैन। यसको मतलब लेन्थ भनेको लामो भनेको चाहिँ यति दिएको छ, ब्रेथमा कति छ त्यो सोधेको, बुझ्यो हैन। एरिया दिएको रहेछ 440 मिटर स्क्वायर। यो एरिया चाहिँ त्यति छ यसमा जग्गा। मिटर स्क्वायर भनेको 1 मिटर 1 मिटर 1 मिटर 1 मिटर। यस्तो चाहिँ कतिवटा छ भनेर सोधेको हो नि त यो, हैन। अच्छा, अब हामीले एउटा आइडिया छ, यो एरिया छ नि दिएको एरिया, त्यहाँबाट हामीले लेन्थ ब्रेथ सबै निकाल्न सक्छ। एरिया अफ रेक्टेंगुलर प्लट छ तर शेप चाहिँ रेक्टेंगलै हो नि त हैन। त्यसले गर्दा रेक्टेंगल मात्रै लेखेर फर्मुला L इन्टु बी। कुरा बुझ्यो? लेन्थलाई L लेख्नु भनेर हामीले अघि नै यहाँनिर एज्युम गरिसकेको छ, ब्रेथलाई बी लेख्नु भनेर हैन। ठिकै छ? ल, हो। अलिकति गल्ती त भएन भन्नु यहाँनिर। एरिया अफ रेक्टेंगलमा चाहिँ यो L इन्टु बी, यसमा यो म्याच गरिहाल्छ नि हैन। L इन्टु बी हामीलाई कति दिएको छ? 440। लेन्थ इन्टु ब्रेथको चाहिँ यति निस्केको छ, यसरी लेख्दा पनि भयो। कुरा बुझ्यो? अब हेर्नु ल, हामीले ब्रेथ निकाल्नु छ भने ब्रेथ राख्यो राइटपट्टि 440 छ हैन। यहाँको लेन्थ चाहिँ इन्टुमा छ भने तल डिभाइडमा भएर जान्छ। बुझ्यो कुरा? बुझ्यो? गर्दा ब्रेथको फर्मुला निस्किँदैछ एरिया बाइ लेन्थ। लेन्थले 440 बाई लेन्थ कति दिएको छ? 22 हैन। यो 0 एकछिन नहेर्नु कि 22 ले 44 काट्दैन, 2 ले जान्छ है।
22 2 जा 44 अन्त यो 2 फेरि हाल्दाखेरि चाहिँ ब्रेथ आयो 20 हो गर्दाखेरि 20 ब्रेथ आयो अरे म्याजिक रे क्या एन्सर आयो देयरफोर EADTH breath of rectangular plot is 20 मिटर पनि लेख्नु बिर्सिनु भयो होला यो काट्दिउँ ल यहाँनिर काट्दिउँ ल प्लट इज 20 मिटर बुझ्यो होइन अब अर्को के पनि निकाल्नु भने चाहिँ काम सक्यो सकेको छैन नि फाइन्ड इज पेरि अल्सो भनेको त पनि फाइन्ड इज पेरिमिटर पनि निकाल्नु भनेछ बुझ्यो कुरा अब पेरिमिटर कति अब त्यसको लागि त फर्मुला याद गरेको हुनु पर्यो नि त होइन अस्तिदेखि नै त्यतिकै नपढिकन बसेको याद भइरहेको होला पेरिमिटर अफ रेक्टेङ्गल इक्वल्स टु 23 लेन्थ प्लस ब्रेथ यो है यसले चाहिँ पेरिमिटर निस्किन्छ कुरा बुझ्यो अब पेरिमिटर भनेको चाहिँ के हो भने बुझाइराख्नु न यहाँ हेर्दै चाल पाइहाल्छ यहाँ 22 छ होइन यो वरिपरिको लाइन चाहिँ एड गऱ्यो भने पेरिमिटर निस्किन्छ कुरा बुझ्यो हेर्नु ल 20 20 20 22 22 यो चारवटा साइड जोड्यो भने निस्किन्छ होइन पेरिमिटर जोड्नु न त 4 भइहाल्यो 2 4 8 9 10 104 आयो त होइन यसरी तर एउटा सिस्टमले जानु पऱ्यो नि त यसले निस्किन्छ नि बुझ्यो होइन यसले निस्किन्छ ल अब पेरिमिटर रेक्टेङ्गल म पी मात्रै लेखिदिन्छु हो अन्त 2 यहाँ छँदैछ लेन्थ कति हो कति छ लेन्थ 10 अलिक मजाले भन्नु त 22 प्लस ब्रेथ कति आयो ब्रेथ 20 अहिले भर्खर आएको अन्त अगाडि ननिकालेको भए अहिले लाउनु हुन्थेन नि त त्यसले गर्दा एउटाको निकालेपछि अर्कोको निस्किन्छ कुरा बुझ्यो अच्छा यहाँनिर हेर्नु यो भित्र जोडिदिउँ होइन जोड्दाखेरि कति आउँछ 44 आउँछ के कति आउँछ 44 त होइन 42 आउने रहेछ सरी 42 यो 2 है ल यसलाई म 2 बनाइदिन्छु ल 42 भयो काम बिग्रियो है तर एन्सर बिग्रिँदैन 2 यो 42 यो ब्र्याकेट खोलेपछि इन्टु बनिन्छ कुरा बुझ्यो 2 2 जा 4 2 4 जा 8 84 आयो गर्दा माथिको अलिक एन्सर मिलेन 20 प्लस 20 40 अर्को 22 प्लस 22 4 यो 4 अन्त 44 र 24 20 होइन हौ 40 दिमाग के हुँदैछ आज भने चाहिँ 84 निस्क्यो नि यो रङ जोड्नुमा गलत हो 84 हो फर्मुलाले पनि त्यति नै आउँदैछ 84 हो देयरफोर पेरिमिटर अफ रेक्टेङ्गुलर स्पेलिङ याद होला नि यो रेक्टेङ्गुलर प्लट हो प्लट इज 84 मिटर ल त एन्सर हाम्रो एन्सर लास्टमा दिइहालौँ ल एन्सर चाहिँ कति अरे एउटा एन्सर हाम्रो 20 अर्को एन्सर चाहिँ 84 मिटर ठिक छ यहाँनिर
एन्सर कति नम्बर 3 है नम्बर 3 20 मिटर हो त्यो पेरिमिटरको चाहिँ याद दिएको छैन आफै निकाल्नु पर्यो ठिकै छैन कङ्ग्रेचुलेसन र तपाईँले यो राम्रोसँग बुझ्नु भएन भने फेरि हेर्नुहोस् है दोहोऱ्याइ हेर्नुहोस् यो तपाईँको हातमा छ र यो आधुनिक तकनिकीलाई पनि तपाईँले अलिकति प्रयोग गर्नुहोस् र मुड खराब गराउने कुरामा आउँदैछ होमवर्क तपाईँको अगाडि त्यो होमवर्क तपाईँले सल्भ गर्न सक्नुहुन्छ म तपाईँलाई दिँदैछु है ल अब यो क्वेसन राम्रो बुझ्नुहोस् म अलिकति बुझाइराख्छु फाइन्ड द ब्रेथ अफ द रेक्टेङ्गुलर प्लट अफ ल्यान्ड इफ इच एरिया इज यति भनेपछि 100 मिटर स्क्वायर लेन्थ इज 10 मिटर हो अनि यो नम्बर 1 को क्वेसन यही भइहाल्यो अनि नम्बर 2 को लागि पनि स्टेटमेन्ट यही हो नम्बर 2 को पनि यसरी पढ्नुहोस् फाइन्ड द ब्रेथ अफ द रेक्टेङ्गुलर प्लट अफ ल्यान्ड इफ इट्स एरिया इज 600 meter square and the length is 30 meter and area is 300 meter square and the length is 20 सबै ब्रेथ निकाल्नु यो डल्लै क्वेसन ब्रेथ निकाल्नु यस्तै क्वेसन चाहिँ लेन्थ निकाल्ने पनि हुनसक्छ त्यो ब्रेथ दियो भने लेन्थ निक्लिन्छ होइन ब्रेथ दियो भने लेन्थ निक्लिन्छ यस्तो क्वेसन आफै बनाएर आफै गर्दा पनि हुन्छ बुझेन ल त आजलाई यहाँबाट बिदा गरौँ है यो भिडियो सेटिस्फाई लाग्यो भने लाइक गर्नुहोस् होइन केही यहाँनिर मिस्टेक छ भने कमेन्ट बक्समा तपाईँले मजाले भन्नु होला र यहाँबाट बिदा गरौँ अर्को भिडियोको लागि तपाईँले पाउनुहुनेछ क्वेसन नम्बर 4 को लागि अर्को भिडियोमा पाउनुहुनेछ त्यसको लागि जानुहोस् डिस्क्रिप्सन बक्समा